एन्जाइम्स पढेर सकेका थियौँ। अब आजबाट अलिकति भाइटामिन्स भन्ने कुरा थोरै हेर्छौँ र त्यसपछि वी विल गो इन्टु द सेल, ओके, साइटोलोजी, सेल स्ट्रक्चर एन्ड फङ्सन्स। ओके, सबभन्दा पहिला यो भाइटामिन्स भन्ने कुरा नि कहिलेकाहीँ सोधिरहन्छ र इम्पोर्टेन्ट छ ल। भने वाट आर भाइटामिन्स? हेर बाबु, भाइटामिन्स भनेको स्पेशल बायोमोलिकुल्स हो जसको विच इज निडेड इन भेरी स्मल एमाउन्ट, स्मल एमाउन्टमा चाहिन्छ र के को लागि चाहिन्छ भने प्रोपर फङ्सनिङ अफ द बडी, फङ्सनिङ अफ बडी र proper growth of body, र यदि यसको डिफिसियन्सी भयो भने, यदि भाइटामिनको डिफिसियन्सी भयो भने त्यो भाइटामिनको डिफिसियन्सीले, यसको डिफिसियन्सीले हाम्रो बडीमा डिफ्रेन्ट टाइप्स अफ मेनिफेस्टेसन्स दिन्छ, डिफ्रेन्ट टाइप्स अफ डिजिजहरू गराइदिन्छ। भने यसको डिफिसियन्सीले के गराउँछ त बोल त? मेनिफेस्टेसन और के त बाबु डिजिजहरू गराउँछ। अब यसको मिनिङ के त? वाट आर भाइटामिन्स? भाइटामिन्स आर स्पेसिफिक टाइप्स अफ बायोमोलिकुल्स which are needed in very small amount for the proper functioning of the body and proper development of the body, and deficiency of vitamin lead to the different manifestations or different conditions, different disease of the body. Okay, ल बाबु, यो भाइटामिन्स लाई दुई टाइपले क्लासिफाई गर्न सकिन्छ। भाइटामिन्स आर क्लासिफाइड इन्टु टू ग्रुप्स। one group is बाबु हाइड्रोफोबिक, के त? हाइड्रोफोबिक। और हाइड्रोफोबिक भनेको के त बाबु? फ्याट सल्युबल। अर्को हुन्छ वाटर सल्युबल, वाटर सल्युबल। अब हाइड्रोफिलिक भन्ने अथवा वाटर सल्युबल भनिदेऊ भने यो हाइड्रोफोबिक भाइटामिन्सहरू हुन्छ भाइटामिन ए, भाइटामिन डी, भाइटामिन ई र भाइटामिन के। भने वाटर सल्युबल भाइटामिन्स हुन्छ, वाटर सल्युबल भाइटामिन हुन्छ भाइटामिन बी र भाइटामिन सी, भाइटामिन बी र भाइटामिन सी। कसरी सम्झिने त? हेर, अब खासमा त बिस्तारै बिस्तारै तिमीले आफै याद हुन थाल्छ, त्यही पनि अलिकति सम्झिने टेक्निक सिकाइदिन्छु। हेर, अ फैट डॉग ईट कीवी, याद कर है त? अ फैट डॉग ईट कीवी। अबाट के याद भयो त बाबु? भाइटामिन ए। फ्याटबाट के हो त? यो सबै फ्याट सल्युबल हो। डगबाट के याद भयो त? भाइटामिन डी। ईटबाट के याद गर त? भाइटामिन ई। र किवीबाट केबाट के याद गर त? भाइटामिन के। ल, यो न याद भयो नि यो दुईटा याद भए पनि पुग्यो। वाट आर द वाटर सल्युबल भाइटामिन? भाइटामिन बी र भाइटामिन सी। अनि के भयो त? झगडा भइरहेको थियो है। झगडा हुँदाखेरि एउटा मान्छे धेरै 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 रिसायो, अनि धेरै रिसाउँदाखेरि तिमी साथै भएर त्यो मान्छेलाई के भन्छौ? हेर, ड्रिङ्क वाटर बाबु, ड्रिङ्क वाटर, बी कुल। के त? ड्रिङ्क वाटर, बी कुल। ओके, भने ड्रिङ्क वाटरबाट के याद गर्नु त? वाटर सल्युबल। बीबाट के याद गर्नु त? भाइटामिन बी। कुलबाट के याद गर्नु त? भाइटामिन सी। भनेको अल अदर भाइटामिन्स आर फैट सल्युबल भाइटामिन एक्सेप्ट भाइटामिन बी र भाइटामिन सी। भाइटामिन बी र सी को हो त बाबु? वाटर हो, वाटर सल्युबल भाइटामिन हो। अब हामीले किन यो कुरा सम्झिराख्नु पर्यो त? कुन वाटर सल्युबल और कुन फ्याट सल्युबल हो? हेर, यदि एज अ डक्टर अथवा तिमीले कुनै पनि भाइटामिन खायो, यदि भाइटामिन बी खाइदियो भने एक्सेसिभ एमाउन्ट भयो भने पनि त्यो तिम्रो बडीबाट वाटर सल्युबल भएकोले तिम्रो किडनीबाट एक्सक्रिएट भएर मजाले युरिनबाट बाहिर गइदिन्छ। भनेको बडीले चाहिने जतिको उसले लिन्छ, बाँकीले उसले बाहिर पठाइदियो।
तर यदि फ्याट सल्युबल भाइटामिन हामी एक्सेसिभ मात्रामा खायौँ भने पनि हाम्रो बडीले हार्म गर्छ। किन त ऊ फ्याट सल्युबल हो र ऊ इजिली बडीबाट बाहिर निस्किन सक्दैन। त्यही भएर भाइटामिन बीको ट्याब्लेट खाँदाखेरि पिसाब पहिलो आउँछ नि नेक्स्ट मर्निङमा हो। किन त वाटर सल्युबल हो, जुन एक्स्ट्रा एमाउन्ट अफ भाइटामिन छ त्यो बाहिर निस्क्यो, तर फ्याट सल्युबल निस्किँदैन र उसले उसले पनि डिजिजहरू गराउँछ ल बाबु। यदि भाइटामिन डी धेरै खाइदियो भने तिम्रो बडी पेन हुन थाल्ने क्या, मसल पेन हुने, बुझ्यौ, तिम्रो बोन पेन हुने। त्यस्तै तिम्रो यदि भाइटामिन ए खाइदियो भने त्यो लिभरको डिजिजहरू भइदिने, तिम्रो आँखाबाट अलिकति पोल्ने, फोटोफोबियाहरू त्यस्तो मेनिफेस्टेसन्सहरू हुन्छ। कसको त? फ्याट सल्युबलको, जुन इजिली एक्सक्रेट हुन सक्दैन। तर वाटर सल्युबल भाइटामिन्सहरू के त इजिली एक्सक्रेट हुन सक्छ। त्यति ओके ल। अब अर्को कुरा के छ भने सुन, सम भाइटामिन्स आर बाबु एन्टिअक्सिडेन्ट। के त? एन्टिअक्सिडेन्ट भाइटामिन्स ल। यो एन्टिअक्सिडेन्ट भाइटामिन्सहरू सोधेर आउँछ, जसमा के छ त? 3टा भाइटामिन हो, भाइटामिन ए, भाइटामिन सी र भाइटामिन ई। भनेको भाइटामिन ए, सी र ई यो 3टै एन्टिअक्सिडेन्ट भाइटामिन हो। अब यो एन्टिअक्सिडेन्ट भनेको के त? हामीले त्यो पनि बुझ्नु पर्यो। सुन, अलिकति यो बढी कुरा हो तर बुझ्न ट्राई गर ल। मान तिम्रो बडीमा अक्सिजन छ बाबु, यो अक्सिजन डिफरेन्ट कारणले, मान रेस्पिरेसनको कारणले अथवा युभी रेडिएसनको कारणले अथवा धेरै मेटाबोलिजम भएर यो अक्सिजन नि डिफरेन्ट रिएक्टिभ अक्सिजन स्पेसिसमा कन्भर्ट भइदिन्छ। ओके, केमा कन्भर्ट भइदिन्छ? रिएक्टिभ अक्सिजन स्पेसिस। जस्तै रिएक्टिभ अक्सिजन स्पेसिसको इक्जाम्पल्सहरू बाबु, मान O2 पेरोक्साइड भयो, ठिक छ? O2 पेरोक्साइड, नेसेन्ट अक्सिजन बाबु ओजोन भयो। र यो तीनैजना यो यस्तो डिफ्रेन्ट मलिकुल्सहरूले H2O2 ले, हाइड्रोजन पेरोक्साइडले, यो सबैले के गर्छ त? तिम्रो मेम्ब्रेनलाई ड्यामेज गर्न सक्छ, सेल मेम्ब्रेनलाई। यसले के गर्न सक्छ त? तिम्रो डिएनए ड्यामेज गर्न सक्छ, जसले के गर्न सक्छ त बाबु? क्यान्सर गर्न सक्छ। भनेको यति धेरै यसले समस्या गर्न सक्छ। यसले तिमीहरूको आरबिसीलाई ब्रेक गरेर तिम्रो हेमोलाइटिक एनेमिया पनि गराउन सक्छ। भने यति धेरै कुरा हुँदैछ भने यो जुन रिएक्टिभ अक्सिजन स्पेसिस छ यसले मैले बचाएर के गर्नु पर्यो त? रिड्युस गर्नु पर्यो बाबु। र रिड्युस गरेर म यसलाई के बनाउँछु त? वाटर बनाइदिन्छु। भने यो रिड्युस गर्दाखेरि बोल त यो ड्यामेज त भएन, सेल मेम्ब्रेनहरू, डिएनए, आरबिसीहरू भयो कि भएन? भएन। र त्यो नगर्नको लागि यो रिएक्टिभ अक्सिजन स्पेसिसलाई रिड्युस गर्नको लागि सर्टेन भाइटामिन्सहरू एक्टिभ रोल गर्छ। जस्तो भाइटामिन ए भयो, भाइटामिन सी भयो, भाइटामिन ई भयो, NADPH भयो, त्यस्तै अरू कुराहरू पनि हुन्छ। तिम्रो ग्लुटाथियन पनि हुन्छ, क्यारोटेनोइड्सहरू पनि हुन्छ। भने all those molecules help in reducing this reactive oxygen species in water so that it won't affect your body. ओके, भने त्यस्तो काम गर्ने 3टा भाइटामिन हो बाबु। कुन भाइटामिन हो त? भाइटामिन ए, भाइटामिन सी र भाइटामिन ई। भने यो 3टा भनेको हुकुमको एका हो बाबु। के हो त? एका। र एकालाई के भन्छ त बाबु? एस भन्छ। हुकुमका एका भन्छ नि। पत्तामा त्यो तास खेल्छ कि खेल्दैन तिमीहरू? ल, प्लेइङ कार्ड्समा एकाले क्या हुन्छ नि? 1A, त्यो एलाई एस भन्छ नि त बाबु। हो, भने त्यही एस याद गरे। यसबाट के याद गर्नु त? भाइटामिन ए, भाइटामिन सी र भाइटामिन ई। ल, भनेको वाट आर द एन्टिअक्सिडेन्ट भाइटामिन? भाइटामिन ए, भाइटामिन सी र भाइटामिन ई। ओके ल। आफ्टर दिस बाबु लेट्स स्टडी अबाउट अल दिस पार्टिकुलर भाइटामिन्स। ल, सबभन्दा पहिला तिमीहरूलाई भाइटामिन ए को बारेमा पढाउँछु। Vitamin A. This vitamin is known as babu retinol or retinoic acid. भनेको मान न, यदि एउटा कम्पाउन्ड छ, यदि त्यो अल्कोहलको फर्ममा छ भने रेटिनोल भनिदिने, एसिडको फर्ममा छ भने के भन्ने त? रेटिनोइक एसिड बाबु। ल, अब दिस भाइटामिन बी इज प्रोड्युस्ड फ्रम बीटा क्यारोटेनोइड। के त? बीटा क्यारोटेनोइड बाबु।
अब बीटा क्यारोटेनोइड भनेको के त एकचोटि हेर त जुन क्यारोटेनोइड छ त्यो क्यारोटेनोइड इज अ बाबु फोटोसिन्थेटिक पिगमेन्ट के त बाबु फोटोसिन्थेटिक पिगमेन्ट द बीटा क्यारोटेनोइड और एनी क्यारोटेनोइड इज क्लासिफाइड इन्टु क्यारोटिन एन्ड जन्थो भनेको क्यारोटिनोल्सहरू ओके भनेको दिस बीटा क्यारोटेनोइड इज अ फोटोसिन्थेटिक पिगमेन्ट दैट फोटोसिन्थेटिक पिगमेन्ट जुन फोटोसिन्थेटिक पिगमेन्टले के गर्छ भने दिस गिव्स येलो टु ऑरेंज कलर बुझ्यौ त येलो टु ऑरेंज कलर दिन्छ म प्लान्ट फिजियोलोजीमा र सेल बायोलोजीमा अझ राम्ररी पढाउँछु भनेको यो फोटोसिन्थेटिक पिगमेन्ट हो बाबु भने फोटोसिन्थेटिक पिगमेन्ट कहाँ पाइन्छ त बोल त तिमी आफैले दाइ लिप्समा पाइन्छ त्यही भएर भिटामिन ए कहाँ पाइन्छ त बोल त लिपमा पाइन्छ तिमी भन्छौ दाइ येलो कलरको फ्रुट्स र येलो कलरको फ्रुट्सहरुमा पाइन्छ किन येलो कलरको फ्रुट्समा पाइन्छ किनकि त्यो फ्रुट येलो कलर भएकै के कारणले हो बोल त बाबु क्यारोटेनोइडको कारणले बुझ्यो कि बुझेन त्यही भएर हामीले सोर्स याद गरे पनि हुन्छ मात्र के थाहा पाए पुग्छ भने त केबाट बन्छ बीटा क्यारोटेनोइडबाट र बीटा क्यारोटेन एउटा फोटोसिन्थेटिक पिगमेन्ट हो भने लिपमा हुन्छ नै बीटा क्यारोटेनोइड भनेको तिम्रो भनेको कलर दिने सब्स्टान्स हो भने जति पनि कलरफुल सब्स्टान्सहरु हुन्छ फ्रुट्सहरु हुन्छ त्यसमा पाइन्छ ओके ल अब सुन यो भिटामिन ए बाबु यसको यदि प्रोपर फंक्सनिङ के हो त सुन यसको प्रोपर फंक्सनिङ एउटै कुरा हो के त बाबु हेर सबभन्दा पहिला एन्टिअक्सिडेन्टको काम गर्यो के गर्यो त एन्टिअक्सिडेन्टको काम गर्यो अर्को काम भनेको प्रोपर भिजनमा काम गर्यो अब यो प्रोपर भिजन कसरी गर्छ त सुन मैले केही कुरा हेर्नको लागि मेरो आँखामा लाइट रेडिएसन्सहरु पर्नु पर्यो त्यो लाइट रेडिएसन्सहरु मेरो रेटिनामा भएको रड्स र कोनमा पर्छ र त्यो रेटिनामा भएको रड्स र कोनले त्यो कुरालाई नर्भ इम्पल्समा कन्भर्ट गरिदिन्छ र त्यो नर्भ इम्पल्स ब्रेनमा जान्छ र बल्ल म कुराले हेर्छु भने बाबु दिस भिटामिन ए इज एसेन्शियल फर रोडोप्सिन साइकल भन्छ ल पछि एमबीबीएस मा पढ्छ भनेको सिस रेटिनल ट्रान्स रेटिनल धेरै कुराहरु बनेर हुन्छ र त्यसले गर्दा बल्ल नर्भ इम्पल्स जेनेरेट गर्ने काम गर्छ भनेको यो के को लागि भयो त बाबु प्रोपर भिजनको लागि इम्पोर्टेन्ट छ भिटामिन ए भने यस्तो छ भने यदि भिटामिन ए को डिफिसियन्सी भइदियो भने डिफिसियन्सी भयो भने के हुन्छ त सबभन्दा पहिला के भयो त बाबु नाइट ब्लाइन्डनेस के भयो त नाइट ब्लाइन्डनेस र ओभरअलमा म के भन्न सक्छु त जेरो अप्थाल्मिया के त जेरो अप्थाल्मिया भनेको ड्राइनेस अफ आई र त्यो ड्राइनेस अफ आईलाई डिफ्रेन्ट मेनिफेस्टेसन्स गराएर हुन्छ र त्यो डिफ्रेन्ट मेनिफेस्टेसन्सलाई डब्ल्युएचओले यसरी क्लासिफाई गरेछ बाबु तिमीले त्यति डिटेलमा पढ्दैन तर मात्र वर्ड्सहरु सुनिराख सबभन्दा पहिला के याद भयो त तिम्रो नाइट ब्लाइन्डनेस बाबु ल र नाइट ब्लाइन्डनेसलाई अर्को कुरा के याद गर त कन्जक्टिभल जेरोसिस बाइटोट स्पट्स कर्नियल जेरोसिस कर्नियल अल्सर कर्नियल स्कार र कर्नियल फाइब्रोसिस भन्छ ओके भने यति धेरै कुराहरु हुन्छ यो भिटामिन ए को डिफिसियन्सीले ल र त्यो भिटामिन ए को डिफिसियन्सीमा तिमीलाई मोस्ट इम्पोर्टेन्ट भनेको एक्जाममा सोध्न सक्ने भनेको बाइटोट्स स्पट हो ल बाबु सो व्हाट इज बाइटोट स्पट अरु पनि जति पनि यो कुराहरु सिम्पटम्स छ भने पेशेन्टले आफै फिल गर्छ तर यदि कोही मान्छे छ र त्यो मान्छेको आँखामा तिमीले यसो साइडमा व्हाइट प्याच देख्यो बाबु त्यस्तो प्याच देख्यो भने यस्तो प्याचलाई के भन्ने त हामी बाइटोट स्पट भन्दिने र त्यो बाइटोट स्पट के को कारणले हुन्छ त जहिले पनि भिटामिन ए को डिफिसियन्सी को कारणले हुन्छ भने दिस इज द फर्स्ट क्लिनिकल साइन के त बाबु फर्स्ट क्लिनिकल साइन of vitamin A deficiency first clinical sign of vitamin A deficiency vitamin A deficiency को फर्स्ट क्लिनिकल साइन के हो त बाबु बाइटोट स्पट्स ओके ल अरु के गराउँछ त नाइट ब्लाइन्डनेस गराउँछ र ओभरअल कर्नियल जेरोसिस कन्जक्टिभल जेरोसिस सबैलाई के भन्ने त हामी जेरो अप्थाल्मिया भन्दिने ल ओके सो दिस इज अल अबाउट द भिटामिन ए ओके ल अब भिटामिन ए पढिसकेपछि लेट्स गो टु द अनदर फैट सोलुबल vitamin D babu. This vitamin D is also known as
कोलेक्याल्सिफेरोल र यसको एक्टिभ फर्म हुन्छ बाबु भिटामिन D3 एन्ड द्याट इज नोन एज क्याल्सिट्रायोल के त बाबु क्याल्सिट्रायोल र अब के याद गर्नु पर्यो भने भिटामिन D बन्छ कसरी सुन हाम्रो स्किनमा बाबु कोलेस्टेरोल हुन्छ कोलेस्टेरोल हुन्छ र त्यो कोलेस्टेरोल यूवी रेडिएसनले मिलेर यसले बनाउँछ 7-डिहाइड्रोक्सी कोलेक्याल्सिफेरोल र त्यो 7-डिहाइड्रोक्सी कोलेक्याल्सिफेरोल तिम्रो लिभरमा जान्छ लिभरले 125 हाइड्रोक्साइल कोलेक्याल्सिफेरोल बनाउँछ त्यो 25 हाइड्रोक्साइल कोलेक्याल्सिफेरोल तिम्रो किडनीमा जान्छ किडनीले त्यसले 125 डाइहाइड्रोक्साइल कोलेक्याल्सिफेरोल बनाउँछ जसलाई हामी एक्टिभ फर्म भन्छौँ क्याल्सिट्रायल भन्छौँ ओके र त्यति डिटेलमा पढ्नु पर्दैन तर एउटा कुरा मात्र थाहा हुनुपर्छ तिमीलाई कि ओके भिटामिन D कसले बनाउँछ त कोलेस्ट्रोलले बनाउँछ र के को मद्दतले बनाउँछ त यूवी रेडिएसनको हेल्पले बनाउँछ र यूवी रेडिएसनबाट बनेर एउटा कुरा बन्यो 20 भनेको के भन्यो त 7 बाबु 7-डिहाइड्रो कोलेक्याल्सिफेरोल बन्यो र त्यो 7-डिहाइड्रो कोलेक्याल्सिफेरोल लिभरमा गयो त्यहाँ भन्छ के भन्छ 25 हाइड्रोक्साइल कोलेक्याल्सिफेरोल र त्यो 25 हाइड्रोक्सी कोलेक्याल्सिफेरोल किडनीमा गएर के बनायो त क्याल्सिट्रायल बनायो ल भनेपछि यो भिटामिन D बनाउने को त बाबु यूवी रेडिएसनले बन्छ तर इभन कम्प्लिट नाइस भनेको फङ्सनल भिटामिन D कसले बनाउँछ त फङ्सनल भिटामिन D कसले बनाउँछ त बाबु किडनीले बनाउँछ कसले बनाउँछ त किडनीले किन त किडनीले क्याल्सिट्रायल बनाउने काम गर्यो ल ओके अब यो यसरी बनिसकेपछि तिम्रो भिटामिन D यसको फङ्सन के त सुन बाबु यो भिटामिन D को फङ्सन हेर सबभन्दा पहिला यो इन्टेस्टाइनमा काम गर्छ र इन्टेस्टाइनमा काम गरेर यसले के गर्छ त एब्जर्प्सन अफ क्याल्सियमलाई इन्क्रिज गरिदिन्छ क्याल्सियमको एब्जर्प्सन के गर्यो त इन्क्रिज गरिदियो तर क्याल्सियमको एब्जर्प्सन मात्र इन्क्रिज गरेर क्याल्सियम ब्यालेन्स हुने हो त हुँदैन भने यो किडनीमा पनि काम गर्छ र किडनीबाट नि हेर जुन DCT हुन्छ बाबु त्यो DCTबाट क्याल्सियमको एब्जर्प्सन इन्क्रिज गरिदिन्छ एन्ड द्याट इज क्याल्सियमको एक्सक्रेसनलाई डिक्रिज गरिदियो भनेपछि हेर जुन हामी खाना खाँदैछौँ त्यो खानाबाट आएको क्याल्सियमको एब्जर्प्सनले बढाइदियो र जुन किडनीबाट क्याल्सियम बाहिर निस्किन्छ पिसाबमा त्यसलाई कम गरिदियो कसरी कम गरिदियो त त्यो किडनीको जुन DCT हुन्छ के अरे डिस्टल कन्भोल्युटेड ट्युबुल त्यहाँबाट बाबु रिएब्जर्प्सन अफ क्याल्सियम इन्क्रिज गरिदियो क्याल्सियमको रिएब्जर्प्सनलाई इन्क्रिज गर्दैछ र त्यो इन्क्रिज गर्दाखेरि क्याल्सियमको एक्सक्रेसन जुन पिसाबमा हुन्थ्यो त्यसलाई के गरिदियो त डिक्रिज गरिदियो र यो दुईटा गरिसकेपछि यो भिटामिन D ले के गर्छ त बोनको मिनरलाइजेसन गर्यो कसरी मिनरलाइजेसन गर्यो भने जति पनि क्याल्सियमहरू उसले एब्जर्ब गरेको थियो त्यो क्याल्सियमलाई बोनमा डिपोजिट गरिदियो र बोनलाई के गर्यो त स्ट्रङ बनाउने काम गर्यो के गर्यो त बोनलाई स्ट्रङ बनाउने काम गर्यो बुझ्यो कि बुझेनौ र यसरी गर्दाखेरि एक वर्डमा भन्ने हो भने यसले के गर्दैछ त बाबु क्याल्सियमको ब्यालेन्स मेन्टेन गर्दैछ भने के गर्दैछ त होमियोस्टेसिस गर्दैछ के को होमियोस्टेसिस त क्याल्सियमको ब्यालेन्स मेन्टेन गरिरहेछ बडीमा यदि भिटामिन D को कमी भयो भने क्याल्सियमको ब्यालेन्स के हुन्छ त कम भइदिन्छ क्याल्सियमको मात्रा के भइदिन्छ त कम भइदिन्छ र त्यसले केले अफेक्ट गर्छ त अब भन त इभेन्चुअली कसलाई अफेक्ट गर्छ त बोनलाई अफेक्ट गर्यो हैन त्यही भएर बाबु यो भिटामिन D को डिफिसियन्सी यदि भयो भने के हुन्छ त बोल त तिम्रो बोनको प्रोपर मिनरलाइजेसन भएन र बोन के हुन्छ त वीक हुन्छ अब त्यो बोन वीक यदि चाइल्डमा भयो भने त्यसले के गर्छ त बाबु रिकेट्स गर्छ रिकेट्स भन्ने डिजिज गरिदियो र त्यही यदि एडल्टमा भयो भने त्यसलाई भन्छ ओस्टियोम्यालेसिया अब रिकेट्स भनेको बोनको डेभलपमेन्ट नै राम्ररी हुँदैन के बच्चा छ नि त अब बोनको प्रोपर ग्रोथको लागि त तिम्रो क्याल्सियम चाहियो त्यो क्याल्सियमको लागि भिटामिन D चाहियो भने यदि भिटामिन D को कमी भयो भने
बोनको ग्रोथ राम्रो हुँदैन र बोनको ग्रोथ राम्रो भएन भने एउटा मात्र सिम्पटम हुन्छ र बच्चाहरूको खुट्टा यसरी स्ट्रेट हुन्छ नि, यदि भिटामिन डी को कमी भइदियो भने त्यो स्ट्रेट नभएर बाङ्गिन्छ बाबु, बुझ्यौ? त्यस्तै नि अरू डिफिसियन्सीले मजाले हाइट ग्रो गर्दैन र त्यो सिम्पटम्सहरूलाई के भन्छौँ हामी? रिकेट्स भन्छौँ। ल अर्को कुरा ओस्टियोमेलासिया, मानव अलरेडी एडल्ट मान्छे भइसकेका छ तर ऊ अब कहिले पनि घाममा बाहिर निस्किँदैन, युजुअली उसको के छ त तिम्रो इन्डोर कामहरू छ जुन युजुअली मान्छेहरूको धेरै भइरहेछ आजभोलि। भने यदि त्यो घरमै बसिरहेछ, भिटामिन डी उसको कमी भइदियो भने, बाहिरबाट लिन सकेन भने उसको बोनमा के हुन्छ त क्याल्सियमको मात्रा कम भइदिन्छ र क्याल्सियमको मात्रा कम हुँदाखेरि सिम्पटम्सहरू देखा पर्छ। कस्तो सिम्पटम्सहरू भन्दाखेरि एउटा बोनको पेन हुने बाबु, ठिक छ? यदि अलिकति पनि चोट लाग्यो भने त्यसको बोन फ्र्याक्चर हुन सक्ने, किन त उसको बोनमा राम्ररी मिनरलाइजेसन भएको छैन। बुझ्यो कि बुझेन? भने त्यो सिम्पटम्सलाई के भन्ने त ओस्टियोमेलासिया। चाइल्डमा भयो भने के भन्ने त रिकेट्स भन्ने। ओके, भनेपछि सुन, यदि मान्छे हाम्रो नेपालको मान्छे सबजना विदेश गइरहेको हुन्छ नि त काम गर्नलाई, विदेश को जान्छ त बाबु? बच्चा जान्छ कि एडल्ट जान्छ? भने एडल्टहरू कहाँ जान्छ त काम गर्नको लागि? मलेसिया जान्छ। कहाँ जान्छ त? मलेसिया भनेर देश छ नि त, मेनली तराईको मान्छेहरू मलेसिया गइरहेको हुन्छ। ओके, भनेको एडल्टलाई भिटामिन डी को कमी भयो भने के हुन्छ त? ओस्टियोमेलासिया हुन्छ। याद गर। भने बच्चालाई के भयो त बाबु? रिकेट्स भयो। ओके, ल अब यो भइसकेपछि लेट्स स्टडी अबाउट बाबु भिटामिन ई। के त? भिटामिन ई। दिस भिटामिन ई इज अल्सो नोन एज बाबु टोकोफेरोल, ठिक छ? और यसलाई टोको ट्राइइनोल पनि भन्छ, त तिमीहरूको लेभलमा त्यो नलेख, पर्दैन। टोकोफेरोल। ओके, दिस भिटामिन इज अल्सो नोन एज बाबु एन्टी स्टेरिलिटी भिटामिन। दिस भिटामिन इज नोन एज बाबु ब्युटी भिटामिन, BUTY, ब्युटी भिटामिन। किन ब्युटी भिटामिन भने बाबु सुन, युजुअली जब तिमी बाहिर बसिरहेको छौ युभी रेडिएसनले तिम्रो यो फेसलाई नि त्यसले रिएक्टिभ अक्सिजन स्पेसेसहरू बनाएर फेसको यो कालो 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 हुन्छ नि मान्छेहरू बुढो हुँदा जाँदाखेरि, त्यो सबै के को कारणले हो त? भने युभी रेडिएसनको कारणले। र त्यो युभी रेडिएसनलाई रिएक्टिभ अक्सिजन स्पेसेस प्रोड्युस गरेर त्यस्तो गरेर आउँछ। भने भिटामिन एले त्यसले बचाइरहन्छ तिमीले। अर्को कुरा के छ बाबु? यो भिटामिन ए अल्सो हेल्प इन प्रोपर फङ्सनिङ अफ द रिप्रोडक्टिभ सिस्टम। ओके, त्यही भएर यसलाई के भन्छ त? एन्टी स्टेरिलिटी भिटामिन भन्छ। भनेको स्टेरिलिटी भनेको इनक्यापेबल टु प्रोड्युस चाइल्ड। यदि त्यस्तो छ भने त्यसलाई बचाउने काम पनि कसले गर्छ त? भिटामिन एले गर्छ। त्यही भएर एन्टी स्टेरिलिटी भिटामिन भनिदिने। त्यसलाई के भन्ने त? तिम्रो ब्युटी भिटामिन भनिदिने। र यसको नाम के हो त बाबु? टोकोफेरोल हो। भने यसको फङ्सन्समा एउटा मात्र फङ्सन छ है, सबसे इम्पोर्टेन्ट। यदि राम्रो गर्यो भने त्यो फङ्सन के हो त बाबु? एन्टिअक्सिडेन्ट। के त? एन्टिअक्सिडेन्ट। अब यो एन्टिअक्सिडेन्ट भिटामिनले सेल मेम्ब्रेनलाई बचाउने काम गर्यो, डिएनएलाई बचाउने काम गर्यो। अरू यो जुन फङ्सन छ नि, इट अल्सो हेल्प इन प्रोपर मेटाबोलिजम अफ अनस्याचुरेटेड फ्याटी एसिड। अनि यसले नि भिटामिन ए को पनि एब्जर्प्सनलाई पनि हेल्प गर्छ, भिटामिन ए को प्रोटेक्सन पनि गर्छ, सेल मेम्ब्रेनको प्रोटेक्सन गर्यो, ओभरअल बडीकै राम्रो काम गर्छ। ओके, र यसको युजुअली डिफिसियन्सी हुँदैन बाबु। अनि हेर त म के भन्न खोज्छु। ओके, यदि यसको युजुअली डिफिसियन्सी भएन, तर यदि यसको डिफिसियन्सी भयो भने सुन, युजुअली डिफिसियन्सी हुँदैन, भयो भने के हुन्छ त? स्टेरिलिटी हुन सक्छ। अरू के हुन सक्छ त? अक्सिडेटिभ स्ट्रेस बढ्न सक्छ र मान्छेमा त्यो के हुन्छ त? बोल त ब्युटी भिटामिन छ नि त, अनि राम्ररी ब्युटिफुल हुँदैन, कालो कालो डर्माटाइटिस हुन सक्छ। बुझ्यो कि बुझेन? यस्तो सिम्पल कुरा छ। तर यहाँ स्पेसिफिक युजुअली डिफिसियन्सी हुँदैन, त्यही भएर एमसिक्यूहरू खासै सोध्दैन र त्यस्तो स्पेसिफिक पनि छैन के अरू भिटामिन जस्तो कि यसको कमीले यो हुन्छ भनेर छैन। ओके, तर स्टेरिलिटीलाई कतै कतै गर्न सक्छ। ओके, भने रिप्रोडक्टिभ फङ्सन राम्ररी काम गर्न छोडिदिन्छ। के को कमीले त? भिटामिन ई को कमीले। ओके, ल भने के याद गर्ने त? टोकोफेरोल, एन्टी स्टेरिलिटी भिटामिन, ब्युटी भिटामिन। फङ्सन के हो त बाबु? मेन फङ्सन एन्टिअक्सिडेन्टको फङ्सन हो, सेल मेम्ब्रेनलाई बचाउनलाई, अनस्याचुरेटेड फ्याटी एसिडको मेटाबोलिजम एब्जर्प्सन गर्नको लागि। भिटामिन
ए को पनि एब्जर्प्सन गर्नको लागि र यसको यदि कमी भयो भने के गर्छ त बोल त एउटा स्टेबिलिटी गर्ने काम गर्यो। अर्को के हुन्छ त बाबु डर्माटाइटिस हुन सक्छ। बुझ्यो कि बुझेन भने त्यस्तो त्यस्तो सिम्पल कुराहरू हुन्छ। ओके, अब यो भइसकेपछि लेट्स स्टडी अबाउट अनदर भाइटामिन, भाइटामिन के। भाइटामिन के, ओके, द भाइटामिन के इज भेरी इम्पोर्टेन्ट भाइटामिन। ल बाबु यसलाई हामी भन्छौँ फाइलोक्विनन। फाइलोक्विनन, फाइलोक्विनन इज द नेम अफ द भाइटामिन के। यो फाइलोक्विनन भाइटामिन के बाबु इट इज अ फ्याट सल्युबल भाइटामिन र यसको एब्जर्प्सन कहाँ हुन्छ त तिम्रो इन्टेस्टाइनबाट हुन्छ र त्यो इन्टेस्टाइनबाट एब्जर्ब गर्नको लागि के चाहियो त फ्याट सल्युबल हो भने फ्याटसँगै एब्जर्ब हुन्छ भने तिम्रो लिभरबाट जुन बाइल आउँछ त्यो बाइलको मद्दतले यसको एब्जर्प्सन हुन्छ भने यदि कोही मान्छेलाई लिभर डिजिज छ भने नि उसकोमा भाइटामिन के को पनि डिफिसियन्सी हुन्छ। त्यति मात्र भन्दैछु, अरू भाइटामिन ए को पनि हुन्छ, भाइटामिन डी को, अल द फ्याट सल्युबल भाइटामिनको डिफिसियन्सी हुन्छ र भाइटामिन के को पनि डिफिसियन्सी हुन्छ। र यो भाइटामिन के को फङ्सन के छ बाबु? फङ्सन के छ भने दिस भाइटामिन डी एक्टिभेट्स बाबु, एक्टिभेट्स द क्लोटिङ फ्याक्टर्स। क्लोटिङ फ्याक्टर्सलाई एक्टिभेट गर्छ र कुन कुन क्लोटिङ फ्याक्टरले एक्टिभेट गर्छ भने 2, 7, 9 र बाबु 10 भनेको द भाइटामिन के फाइलोक्विनन एक्टिभेट्स द क्लोटिङ फ्याक्टर 2nd, 7, 9th र 10th क्लोटिङ फ्याक्टर र जसको कारणले के हुन्छ त ब्लडको क्लोटिङ हुने भयो भने यदि यसको डिफिसियन्सी भइदियो भने, डिफिसियन्सी भयो भने बोल त के हुन्छ त एक्सेसिभ ब्लिडिङ हुने भयो। यदि मान्छेले अलिकति पनि हात काट्यो भने त्यहाँको खुन रोक्दैन, क्लोटिङ हुँदैन ब्लडको। बुझ्यो कि बुझेन? त्यही भएर यदि कोही मान्छेलाई लिभर डिजिज भयो भने बाबु त्यो लिभर डिजिजले गर्दाखेरि के भयो त उसको बडीले राम्ररी क्लोटिङ गर्न सकेन र त्यसपछि धेरै ब्लिडिङ डिसअर्डर्सहरू हुन्छ। बुझ्यौ त? त्यो पनि एउटा सिम्पटम हो र त्यसको लागि पनि डक्टर्सहरूले टेस्ट गरेर आउँछ। खुनलाई निकाल्यो कति देरमा क्लोट गर्दैछ भनेर पनि हेरेर आउँछ कि अब क्लोट गरेन भने यसकोमा भाइटामिन के को डिफिसियन्सी छ। भाइटामिन के को डिफिसियन्सी किन छ त लिभर राम्ररी काम नगरेर, लिभरले राम्ररी बाइल प्रोडक्सन गरेन, त्यो बाइलले गर्दाखेरि भाइटामिन के को एब्जर्प्सन राम्ररी भएन, भाइटामिन के को कमी भयो र भाइटामिन के को कमी भएर के भयो त ब्लिडिङ भइरहेछ भनेर। त त्यतिसम्म त नजाने, तिमीलाई चाहिने भनेको के हो त बाबु? भाइटामिन के लाई के भन्छ त? फाइलोक्विनन भन्छ। र यो फाइलोक्विननको काम के हो त? क्लोटिङ फ्याक्टरले एक्टिभेट गर्ने। कुन कुन क्लोटिङ फ्याक्टरलाई त 2nd, 7th, 9th र 10। कसरी याद गर्ने त? म जब स्टुडेन्ट थिएँ मैले 2, 7, 9, 10 याद गरेका थिएँ, 27910 याद गरेका थिएँ कि ठ्याक्कै नम्बर मोबाइल नम्बर हुन्छ नि त्यसरी 27910, 2, 7, 9, 10। ओके ल अब भन एकचोटि यता हेर, धेरै चाहिँदैन, मात्र हेरिराख, न याद गरे पनि पुग्छ। अलिकति कन्सेप्ट मात्र दिन खोज्दैछु बाबु। भनेको यो भाइटामिन के हो बाबु? यो भाइटामिन के आफूलाई केमा कन्भर्ट गर्छ त? भाइटामिन के इपोक्साइडमा कन्भर्ट गर्यो र जब आफूलाई भाइटामिन इपोक्साइडमा कन्भर्ट गर्छ भने यो क्लोटिङ फ्याक्टर्सहरूमा कार्बन डाइअक्साइड एयर गरेर कार्बोक्सिलेसन गर्छ र बल्ल कार्बोक्सिलेसन गरिसकेपछि नि पहिला यो इनएक्टिभ थियो, अब के भयो त एक्टिभ भयो र एक्टिभ भइसकेपछि बल्ल यसले के गर्छ त ब्लडको क्लोटिङ गर्ने काम गर्यो। बुझ्यो कि बुझेन? भने फेरि यो भाइटामिन के आफैले फेरि अर्को एक्टिभ फर्ममा कन्भर्ट गर्छ, भाइटामिन के हाइड्रोक्विनोन भन्छ त्यसलाई, हैन, र अर्को इपोक्साइड हुन्छ। अनि त्यसरी यसले फङ्सन गरेर आउँछ। भने यदि भाइटामिन के को डिफिसियन्सी भयो भने यो जुन इनएक्टिभ फर्ममा क्लोटिङ फ्याक्टर छ एक्टिभ फर्ममा कन्भर्ट हुँदैन र एक्टिभ फर्ममा कन्भर्ट नभइसकेपछि उसले क्लोटिङ गर्न सक्दैन र भएन भने के हुन्छ त ब्लिडिङ डिसअर्डर हुन्छ, एक्सेसिभ ब्लिडिङ हुन्छ। ओके बाबु? ल अब यो बुझिसकेपछि भाइटामिन के बुझिसकेपछि लेट्स गो टु द टिपिकल वाटर सल्युबल भाइटामिन। सबभन्दा पहिला म तिमीहरूलाई भाइटामिन सी को बारेमा अलिकति भनिदिन्छु। द भाइटामिन सी, बी कुलको सी छ नि त, भाइटामिन सी इज नोन एज बाबु एस्कर्बिक एसिड। एस्कर्बिक एसिड र यो एस्कर्बिक एसिडको यदि फङ्सन के हो भन्दाखेरि सबभन्दा पहिला यसलाई एन्टिभाइरल
भाइटामिन पनि भन्छ, एन्टिभाइरल भाइटामिन पनि भन्छ। सुन, त्यहीबाट जब भाइरल इन्फेक्सन भइरहेको हुन्छ नि, कसैलाई कमन कोल्ड भइरहेको हुन्छ भने डक्टरले के भन्छ त, तिमी बाबु तिमी गएर एलोभेरा जुस खाऊ, तिमी गएर नि साइट्रस फ्रुट्सहरू खाऊ। साइट्रस फ्रुट्समा के हुन्छ त, एस्कर्बिक एसिड हुन्छ, भाइटामिन सी हुन्छ र त्यसले तिम्रो भाइरल इन्फेक्सनलाई फाइट गर्नलाई हेल्प गरिरहन्छ। ओके ल, भने यो भाइटामिन सीको फङ्सन्स चाहिँ बाबु हेर्ने हो भने यसको फङ्सन्सहरू हुन्छ सबभन्दा पहिला म्याट्रिक्स बनाउने कि जे कुराको पनि आइदर त्यो बोनको म्याट्रिक्स होस् बाबु, त्यस्तै बाबु यसले कोलाजन बनाउने काम गर्यो कोलाजन सिन्थेसिसमा, त्यस्तै यसले अरू कुरा के गर्छ भने बोनको म्याट्रिक्स बनाउने काम गर्यो। त्यो जुन सेलुलर म्याट्रिक्सहरू हुन्छ नि, त्यो सेलुलर म्याट्रिक्स पनि गर्यो, इन्टरसेलमा हुने म्याट्रिक्सहरू जे कुरा पनि बनाउनु छ भने यो कसले बनाउने काम गर्छ त, भाइटामिन सीले बनाउने काम गर्छ ल। तर तिमीहरूले जहिले पनि के चाहियो भने यो कोलाजनवाला इम्पोर्टेन्ट छ, कोलाजन सिन्थेसिसमा कसले हेल्प गर्छ भनेर सोधेर हुन्छ, कसले त, भाइटामिन सीले। ओके, भने यो भाइटामिन सीको यदि डिफिसियन्सी भयो भने हेर धेरै कुराहरू हुन्छ, त तिमीहरूले एउटै मात्र सोधेर आउँछ स्कर्भी, के त बाबु, स्कर्भी। अब स्कर्भी भनेको के हो त, हेर त, ब्लिडिङ गम, के त बाबु, ब्लिडिङ गम। हेर कसै कसैले ब्रस गर्दाखेरि ठ्याक्कै यहाँबाट यो ब्लिडिङ भइरहेछ नि, यो ब्लिडिङलाई के भने त ब्लिडिङ गम भन्छ मान्छेहरूले, अनि त्यहाँबाट ब्लिडिङ हुने त्यो डिजिजको नाम के हो त बाबु, स्कर्भी हो ल। भने यसले अरू पनि गर्छ, लुज तित गरिदिन्छ, त्यसपछि तिम्रो हेयर राम्ररी बसेर आउँदैन, डर्माटाइटिस भयो, तिम्रो स्वेलेन लेग्सहरू स्वेलेन भइरहेछ, त्यो सबै कुरा गर्छ। त तिमीहरूले के याद गर त, स्कर्भी भन्ने कुरा याद गर, र स्कर्भी किन हुन्छ त, भाइटामिन सीको डिफिसियन्सीले हुन्छ भन्ने कुरा याद गर ल। र भाइटामिन सीलाई के भने त स्कर्भिक एसिड भन्ने, र यो भाइटामिन सी अल्सो हेल्प टु फाइट द भाइरल इन्फेक्सन, त्यही भएर के भने त एन्टिभाइरल भाइटामिन पनि भनिदिने, कसलाई त, भाइटामिन सीलाई। ओके ल, ओके। अब यो भइसकेपछि लेट्स स्टडी अबाउट द भाइटामिन बी बाबु। भाइटामिन बी हैज मेनी क्लास, मेनी सब टाइप्स। ओके, त्यही भएर भाइटामिन बी कम्प्लेक्स भनेर आउँछ नि, भने त्यस्तै एउटा छ बाबु भाइटामिन B1। ओके, र यो भाइटामिन B1लाई हामी के भन्छौँ त, थाइमिन भन्छौँ, थाइमिन। ओके ल, सुन, अब धेरै विद्यार्थीहरूले नि यो थाइमिनलाई ठ्याक्कै योसँग कन्फ्युज गर्छ, थाइमिनसँग ल। अब कन्फ्युज नहुने, यो थाइमिन भन्ने कुरा के हो त बाबु, नाइट्रोजन बेस हो, र यसले के बनाउँछ त, डिएनए बनाउने काम गर्यो, के त, डिएनए बनाउने काम गर्छ थाइमिन पाइरोफस्फेट। ओके ल, भनेपछि थाइमिन। अब यो थाइमिन भनेको B1 हो, र तिमीहरूले भन्छौ 1 कसरी याद गर्छौ त, रोमनमा के लेख्छौ त बाबु, आई लेख्छौ, भने जुनमा आई छ त्यो भाइटामिन हो। सो थाइमिन के भयो त, भाइटामिन भयो, र THY वाला के भयो त, बोल त, थाइमिन, त्यो भनेको नाइट्रोजन बेस भयो। ओके ल, भने यो थाइमिन बाबु भाइटामिन B1 एक्ट एज को इन्जाइम्स ल, को इन्जाइम्सको काम गर्यो। धेरै डिटेलमा जाँदैन, तर एउटा दुईवटा कुरा मात्र भन्दैछु, दिमागमा राखिराख के, अलिअलि मात्र सुन, याद नगरे पनि हुन्छ। जस्तो बाबु यसले एउटा को इन्जाइम बनाउँछ, थाइमिन पाइरोफस्फेट, र तिमीहरूलाई नि यो थाइमिन पाइरोफस्फेट जब म पाइरुविक एसिडबाट नि एसिटाइल कोइन्जाइम ए बनाउने काम गर्छु, जब तिमीहरूलाई रेस्पिरेसन पढाउँछु, त्यो रेस्पिरेसनमा त्यो लिङ्क रिएक्सनमा काम गर्ने काम गर्छ। त्यस्तै बाबु अल्फा केटोग्लुटारिक एसिडलाई नि यसले सक्सिनाइल कोइन्जाइम ए बनाउन पनि हेल्प गरेर हुन्छ, भनेको डिकार्बोक्सिलेसन इन्जाइममा काम डिकार्बोक्सिलेसन रिएक्सन्समा हेल्प गरेर हुन्छ। तर त्यहाँसम्म नजाने हामीले भाइटामिन B1 को काम के हो भन्दाखेरि त वर्क एज अ को इन्जाइम भनेर मात्र थाहा भए पनि पुग्छ ल बाबु। ओके, अब यसको यदि डिफिसियन्सी भइदियो भने, यसको डिफिसियन्सी भयो भने यो तिमीहरूको लागि धेरै इम्पोर्टेन्ट छ। भाइटामिन B1 को डिफिसियन्सीले बेरी गराउँछ, के त, बेरी। अब यो बेरी पनि दुई टाइपको हुन्छ बाबु, एउटा हुन्छ वेट बेरी, एउटा हुन्छ ड्राई बेरी। वेट बेरी भनेको नि तिम्रो कार्डियोभास्कुलर सिस्टमलाई अफेक्ट गर्ने, बुझ्यौ। ड्राई बेरी नि तिम्रो दिमागले अफेक्ट गर्ने। अब दिमागले अफेक्ट गर्दाखेरि त्यो मान्छेले सोच्न सक्दैन, लेथर्जिक हुन्छ, चाँडै इरिटेट हुन्छ, याद गर्न सकिरहेको हुँदैन, बुझ्यौ त। अनि ओभरअल त्यो सिम्पटम्सलाई के भने त, बेरी भन्ने। त्यही बेरी बाबु एउटा अर्को नै छ, त्यसले वर्निक्स कोर्साकफ सिन्ड्रोम, वर्निक्स कोर्साकफ सिन्ड्रोम पनि भन्छ,
ओके। अब सुन, यो वर्निक्स कोर्साकफ सिन्ड्रोम पनि के को कमीले हुन्छ त भिटामिन B1 को कमीले हो। ओके ल, अब यो वर्निक्स कोर्साकफ सिन्ड्रोम युजुअली तिम्रो नि यो जो अल्कोहलिक मान्छेहरूमा देखा पर्छ के, ठीक छ। अल्कोहलिक मान्छेमा कुन डिजिज देखा पर्छ भनेर सोधिरहन्छ वर्निक्स कोर्साकफ सिन्ड्रोम, किन अल्कोहलले गर्दाखेरि नि भिटामिन B1 को एब्जर्प्सनलाई कम गरिदियो र भिटामिन B1 को के भयो त डिफिसियन्सी भयो र त्यो डिफिसियन्सीले गर्दाखेरि बेरी भयो। त्यही डिफिसियन्सीले गर्दाखेरि यही बेरी ड्राई बेरीमै वर्निक्स कोर्साकफ सिन्ड्रोम भन्छ, जसमा मान्छेहरू याद गर्न सकिरहँदैन कुनै पनि कुराहरू। साइकोसिस भनेको अलिअलि तिम्रो रिसाउने, इरिटेसन हुने, डिप्रेसनमा जाने, त्यस्तो सिम्पटम्सहरू देखा पर्छ र त्यसलाई के भने त वर्निक्स कोर्साकफ सिन्ड्रोम भनेर। के को कारणले हुन्छ त थायमिनको कमीले हुन्छ। के को कमीले त भिटामिन B1 को कमीले। ल ओके, अनि सुन हेर त अलिकति डायग्राम मात्र हेर, धेरै नपढ। मात्र वेट बेरीमा हार्ट फेलियर हुनसक्छ, हार्टको हाइपरट्रोफी, हार्टको साइज ठुलो भइरहेको हुन्छ बाबु। ल त्यस्तै इडीमा तलको खुट्टाहरू स्वेलेन भइरहेको हुन्छ, त्यसलाई इडीमा भन्छ। भने ड्राई बेरीमा के हुन्छ त तिम्रो दिमाग राम्ररी, पेरिफेरल न्युरोप्याथी भनेको दिमाग राम्ररी काम गर्न सकेन, याद गर्न सकेन, डिप्रेसन हुने, त्यसपछि भनेको प्यारालाइसिस हुने काम, त्यस्तो कुराहरू भइरहेछ। ल भने बेरी हुन्छ। कुन बेरी त वेट बेरी र ड्राई बेरी हुन्छ। के को कमीले हुन्छ त बाबु भिटामिन B1 को कमीले हुन्छ। ल ओके, अनि अब B1 भइसकेपछि वी विल हैव टू सी अनदर भिटामिन, दैट इज बाबु भिटामिन B2। दिस भिटामिन B2 इज नोन एज राइबोफ्लाविन। Riboflavin is vitamin B2 babu. The vitamin B2, this vitamin B2 is riboflavin. So this help in the synthesis of babu EF, FAD, यस्तो कोएन्जाइम्सहरू के त बाबु कोएन्जाइम्स। यो पनि के को काम गर्छ त कोएन्जाइम्स को काम गर्छ। यो FMN भनेको फ्लाभिन मोनो न्युक्लियोटाइड, FAD भनेको फ्लाभिन एडेनोसाइन डाइन्युक्लियोटाइड र यिनीहरूले यो FAD ले FADH2 बनाउँछ। त्यो FADH2 ले इनर्जी दिने काम गर्यो। ल त्यस्तै बाबु यो FMN ले इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा काम गरिरहेको हुन्छ र यसले पनि इनर्जी दिने काम गर्यो। भनेको धेरै फङ्सन्सहरू हुन्छ। ल एउटा स्पेसिफिक भएन, धेरै ठाउँमा कोएन्जाइमको रूपमा यिनीहरू काम गरिरहेको हुन्छन्, जुन पनि भिटामिन्सहरू छ। भने तिमीहरूलाई के चाहियो त अब यसको यदि डिफिसियन्सी भइदियो भने त्यो डिफिसियन्सीले के गराउँछ त हेर त। कोही मान्छेहरूले तराईमा नि भनिरहन्छ जुठ कठा भयो भनेर, जब यो साइडमा नि अलिअलि घाउ भइदिन्छ कि यो यहाँनिर, ठिक छ। त्यस्तै नि यहाँनिर यो जब यो माउथ खोल्छ अनि यहाँनिर व्हाइट प्याचेस भइरहन्छ, त्यसलाई एफ्थस भन्छ। ल त्यस्तै तिमीहरूको टङमा पनि घाउ हुनसक्छ। भने अल दोज कुराहरूलाई बिकज किन हुन्छ त बाबु भिटामिन A को कमीले। त्यसलाई के भन्छौँ त हामी चेलोसिस भन्छ। त्यस्तै के भन्छ त ग्लोसाइटिस भन्छ। ग्लोसाइटिस भनेको इन्फेक्सन अफ द टङ भयो बाबु। चेलोसिस भनेको के त चिलोसिस र चिलाइटिस भन। त्यो चिलाइटिस र चिलोसिस भनेको के त बाबु यो एङ्गुलर चिलोसिस भनेको तिम्रो यहाँको जुन म्युकस मेम्ब्रेनहरू छ त्यो म्युकस मेम्ब्रेनको इन्फेक्सन हुनु, त्यहाँ बाबु एप्थस फर्मेसन हुनु माउथमा, ओरल एप्थस। ल यो नाम न याद गरेर पनि कन्सेप्ट याद गर। ल यो नाम म धेरै दिन चाहिएन, तिमीले याद गर्न गाह्रो हुन्छ भनेको चिलोसिस चाहिँ याद गर। और चिलाइटिस भन्छ, एङ्गुलर चिलाइटिस किन हुन्छ त भिटामिन A को कमीले, भिटामिन B2 को कमीले हुन्छ। ग्लोसाइटिस पनि हुन्छ भनेको टङ ग्लोसाइटिस, जसले पनि टङको इन्फेक्सनलाई भन्छ बाबु। त्यस्तै अर्को ओरल एप्थस, त्यो व्हाइट प्याचहरू कसैले भइरहेको हुन्छ नि यसरी मुखमा, तिमीलाई पनि भएको होला, नत्र घरमा कसैलाई न कसैलाई भएको होला। भने के को कमीले हुन्छ त भिटामिन B को कमीले हुन्छ, भिटामिन B2 को कमीले हुन्छ। र डक्टरले के दिन्छ त भिटामिन B दिन्छ र त्यसपछि त्यो निको हुन्छ बिस्तारै। ओके, सो अल दिज आर मेनिफेस्टेसन के त बाबु भिटामिन B2 को कमीको मेनिफेस्टेसन हो। ल त्यस्तै अलिकति अगाडि जाँदाखेरि वी विल बी स्टार्टिङ बाबु भिटामिन B3 र भिटामिन B3 इज नोन एज नियासिन। के त बाबु नियासिन। र यो पनि नियासिन पनि के हो त एउटा कोएन्जाइम नै हो। के हो त कोएन्जाइम नै हो, जसले हेर त NADP सुन्यावाला फोटोसिन्थेसिसमा, NAD सुन्यावाला कहाँ त रेस्पिरेसनमा बाबु, ठिक छ। भने अल दोज आर कोएन्जाइम्स मेड अफ के त भिटामिन B3 नियासिन। ओके नियासिन। अब यसको यदि डिफिसियन्सी भयो भने त्यो डिफिसियन्सीले पनि त यसले पनि त इन्फेक्सन गराउँछ। र यसले एउटा मात्र याद गर बाबु पेलाग्रा। के त पेलाग्रा।
सो पेलाग्रा इज अ ग्रुप अफ डिसअर्डर द्याट इज तीनटा कुरा हुन्छ यसमा तिमीले D3 भनेर याद गर्नु भनिरहेको हुन्छ त्यो D3 मा भनेको सबभन्दा पहिला डायरिया गराउँछ डर्माटाइटिस गराउँछ र इभेन्चुअली बाबु यदि केही पनि गरेन भने डेथ गराइदिन्छ ओके भने त्यो अल थ्री कम्बिनेसन अफ सिम्पटम्स आर नोन एज बाबु के अरे पेलाग्रा के त पेलाग्रामा के हुन्छ त डायरिया हुन्छ डर्माटाइटिस हुन्छ र डेथ हुन्छ र के पनि भन्छ भने D3 हुँदैन बाबु D4 हुन्छ र एउटा डीले डिमेन्सिया पनि गराउँछ भने याद गर्न पनि त्यो मान्छेलाई गाह्रो भएर आउँछ भन्छ ओके तर युजुअली तिमीहरूलाई नि यही तीनटा सिम्पटम दिएर आउँछ डायरिया डर्माटाइटिस र डेथ भनेर आउँछ एन्ड दिज आर द सिम्पटम्स अफ के त पेलाग्रा एन्ड पेलाग्रा इज कज ड्यू टु डिफिसियन्सी अफ के त बाबु भिटामिन B3 द्याट इज नियासिन के त नियासिन ल ओके अब यो नियासिनको बारेमा पनि भइसकेपछि वी विल ह्याभ टु से अबाउट हेर त यो डर्माटाइटिसको फोटो है ल यो डर्माटाइटिस कस्तो हुन्छ पेलाग्रामा मान्छेको सिचुएसन यसरी यस्तो यस्तो जिउमा यस्तो यस्तो डर्माटाइटिसहरू भइरहेको हुन्छ ल एउटा डायग्राम मात्र राखिदिएको याद गर्नको लागि अब भिटामिन B3 भइसकेपछि लेट्स स्टार्ट स्टडी अबाउट भिटामिन B5 ल बाबु यो बीलाई हामी के भन्छौँ त पैंटोथेनिक सरी एकैछिन ल पैंटोथेनिक एसिड this pantothenic acid is vitamin B5 okay and this vitamin B5 also act as a coenzyme बाबु भने यसको डिफिसियन्सी ले एउटा याद गर तिमीले सोधिरा हुन्छ के सोधिरा हुन्छ भने बर्निङ फिट सिन्ड्रोम ओके भनेपछि यसले भिटामिन B5 को कमीले हुँदाखेरि पेरिफेरल न्युरोप्याथी हुन्छ नर्भहरूको राम्ररी काम गर्न सक्दैन फङ्सन र त्यो नर्भहरू राम्ररी काम गर्न सकेन भने हेर यसो तिम्रो खुट्टाहरू के भइदिन्छ भने रातो भइदिन्छ खुट्टा स्वेलेन भइदिन्छ खुट्टा टच गर्दाखेरि तातो तातो भइदिन्छ बुझ्यौ यस्तै ठ्याक्कै फोटो देखाउन खोजेको छ नि त अब यही फोटो के को हो त बर्निङ फिट सिन्ड्रोमको हो तातो खुट्टा स्वेलन खुट्टा रातो खुट्टा ओके र यसरी यो मान्छेले टच गर्दाखेरि मेरो खुट्टामा कस्तो आगो भयो जस्तो फिल हुन्छ र त्यो सिम्पटमलाई के भन्छ त बर्निङ फिट सिन्ड्रोम भन्छ बाबु र त्यो बर्निङ फिट सिन्ड्रोम के को कारणले हुन्छ त भिटामिन B5 को और पेन्टोथेनिक एसिडको डिफिसियन्सीले हुन्छ ल ओके पेन्टोथेनिक एसिडको काम के हो त बाबु यो पनि कोएन्जाइमको काम हुन्छ प्रोपर फंक्शनिङ अफ द न्युरोन को काम हुन्छ नर्भ को प्रोपर फंक्शन को लागि काम हुन्छ र यसको कमीले पनि अनेमिया पनि हुन सक्छ त तिमीहरूले सोच्छ के त बर्निङ फिट सिन्ड्रोम र बर्निङ फिट सिन्ड्रोम के को डिफिसियन्सीले हुन्छ त भिटामिन B5 को और पैंटोथेनिक एसिड ओके पैंटोथेनिक एसिड ल अब यो बर्निङ फिट सिन्ड्रोम भइसकेपछि भिटामिन B5 भइसकेपछि लेट्स स्टडी अबाउट भिटामिन B6 दिस इज नोन एज पाइरोडोक्सिन भिटामिन भन्छ यसलाई ल ओके ल छैन है यो पाइरोडोक्सिन भन्छ भिटामिन B6 लाई र भिटामिन B6 को अब यो पनि एउटा PLP भन्छ पाइरोडोक्सिन भनेको पाइरोडोक्सिन लाइपोफोस्फोराइलेज हो कि PLP यसरी यसको कोएन्जाइमको नाम हो एक्टिभ फर्म हो भने यसको यदि डिफिसियन्सी भयो भने यसले एउटा डिजिज मात्र याद गर्नु छ भने पनि के याद गर त पेरिफेरल न्युराइटिस गराउँछ र यो भनेको नर्भको इन्फ्लामेसन हो साइडमा नर्भको सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टममा भएको इन्फ्लामेसन्सहरू पेरिफेरल न्युराइटिस गराउँछ भिटामिन B6 को कमीले ओके भने अब यस्तै गर्दाखेरि अर्को एउटा भिटामिन छ बाबु त्यो भिटामिनलाई के भन्ने त भिटामिन B7 भन्दिने त्यो भिटामिन B7 लाई हामी भन्छौँ बायोटिन के त बायोटिन र यही भिटामिन B7 लाई अर्को पनि भन्छ भिटामिन H माने this vitamin B7 or biotin also act as the coenzyme. It helps in the proper functioning of the saturated fat को fatty acid को absorption metabolism में help गरिरहन्छ ल माने यसको कमी युजुअली हुँदैन बडीमा तर भयो भने नि यसको डिफिसियन्सीहरु खासै तिमीले सोध्दैन तर भयो भने त्यहाँ लेखेको धेरै कुराहरु मैले फोटोमा राखेको छु हेयर लस हुन्छ बाबु डर्माटाइटिस हुन्छ
डर्माटाइटिस हुन्छ मोस्ट कमन सिम्पटम, त्यस्तै हेयर लस हुन्छ बाबु, त्यस्तै बडी एक हुन्छ, के हुन्छ त डिप्रेसन हुन्छ ल। ओके, भने यो भइसकेपछि अब हामीसँग दुईटा मात्र भिटामिन छ। एउटा छ बाबु भिटामिन B9 र भिटामिन B9 लाई हामी भन्छौँ फोलिक एसिड र दिस फोलिक एसिड इज भेरी इम्पोर्टेन्ट भिटामिन। ओके, किन त हेर तिमीले त्यहाँ डायग्राम देखाउँछु, यो फोलिक एसिड दिस हेल्प इन द एक्टिभेसन अफ भिटामिन B12 र भिटामिन B12 ले गर्दाखेरि जुन पनि सेल डिभिजन हुनको लागि जब डीएनए को रेप्लिकेसन गर्नु छ अनि अरू कुराहरू बनाउनु छ सेल डिभिजनको लागि, न्युक्लियोटाइड्सहरू, डीएनए, आरएनए, ओके, त्यो कुराहरूलाई बनाउनको लागि बाबु कसले हेल्प गर्छ त भिटामिन B12 ले हेल्प गर्छ। र त्यो भिटामिन B12 लाई कसले हेल्प गर्छ त भिटामिन B9 ले हेल्प गर्छ, फोलिक एसिडले हेल्प गर्छ। भने यदि भिटामिन B9 को कमी भयो भने जुन पनि कुरा फास्ट रेप्लिकेसन भइरहेछ नि, चाँडै रेप्लिकेसन हुन्छ, त्यसको रेप्लिकेसनमा अफेक्ट गर्छ। त्यस्तै एउटा रेप्लिकेसन कसले गर्छ त तिम्रो आरबीसी ले गर्छ। भने अब आरबीसी डिभाइड हुन सक्दैन र डिभाइड नहुँदाखेरि त्यसको साइज के भइदिन्छ त ठुलो भइदिन्छ, तर नम्बर अफ आरबीसी चाहिँ के भयो त कम भयो र त्यस्तो डिफिसियन्सीलाई के गराउँछ त बोल त मेगालोब्लास्टिक अनेमिया गरायो। के गरा त अनेमिया। अनि तिमीले यही सोधेर हुन्छ यो भिटामिन B9 और फोलिक एसिडको डिफिसियन्सीले के हुन्छ त मेगालोब्लास्टिक अनेमिया हुन्छ भनेर ल। ओके, भने हेर एउटा कुरा है, यो धेरै छ ल बाबु, तर यति नबुझ्ने, मात्र अलिकति हेर्न ट्राई गर, बुझ्यो भने राम्रो, बुझेन भने पनि इट्स ओके। तिमीलाई के सोध्छ त फोलिक एसिडको डिफिसियन्सीले के गराउँछ त बोल त मेगालोब्लास्टिक अनेमिया गराउँछ। तर अलिकति हेर्दाखेरि हेर, यो जुन फोलिक एसिड छ बाबु, यो फोलिक एसिडले के गर्छ भने भिटामिन B12 लाई कहाँ भयो, भिटामिन B12 लाई एक्टिभेट गर्ने काम गर्यो। अनि त्यो एक्टिभेट गरेर के बनायो त त्योले मेथियोनिन भन्ने अमाइनो एसिडलाई होमोसिस्टिन बनाउँछ र त्यो होमोसिस्टिन बनाउँछ र के बनाउँछ, होमोसिस्टिनले अरू डीएनए को सिन्थेसिसमा, प्रोटिन को सिन्थेसिसमा हेल्प गर्छ बाबु। भने मैले उल्टो बोल्दै, हेर त यो फोलेटले के गर्यो त भिटामिन B12 ले एक्टिभेट गर्यो। त्यो भिटामिन B12 ले होमोसिस्टिन भन्ने कुरालाई मेथियोनिनमा कन्भर्ट गर्दियो र त्यो मेथियोनिनले इम्पोर्टेन्ट हुन्छ के बनाउनको लागि त डीएनए बनाउनको लागि, प्रोटिन बनाउनको लागि। भने यदि भिटामिन B9 को फोलिक एसिड को कमी भयो भने भिटामिन B12 काम गर्न सक्दैन। यदि भिटामिन B12 को कमी भयो भने डीएनए बनाउन सक्दैन, प्रोटिन बनाउन सकेन र त्यो हुँदाखेरि आरबीसी म्याच्योर हुन सकेन र डिभाइड गर्न सकेन। त्यस्तो हुँदाखेरि आरबीसी को साइज के भइदिन्छ त ठुलो भइदिन्छ र त्यो अनेमिया गराउँछ। त्यसलाई के भने त हामी मेगालोब्लास्टिक अनेमिया भनिदिने ल। भने अब लास्ट भिटामिन पढ्दै बाबु, भिटामिन B12 दैट इज नोन एज कोबालामाइन और साइनोकोबालामाइन। ओके, दिस इज भिटामिन B12 द फंक्शन। भिटामिन B12 also act as a बाबु के त कोएन्जाइम र दिस also help in the के त डीएनए सिन्थेसिस, प्रोटिन सिन्थेसिस। भने यसको यदि डिफिसियन्सी भयो भने यो डिफिसियन्सीले मेगालोब्लास्टिक अनेमिया गराउँछ। तर त्यो मेगालोब्लास्टिक अनेमियाको टाइपलाई हामी पर्निसियस अनेमिया भन्छौँ ल, पर्निसियस अनेमिया भन्छौँ। सुन, अलिकति ध्यान दिएर सुन, 1 मिनट टाइम लिन्छु तिमीहरूको। हेर त यो भिटामिन B12 को सोर्स चाहिँ बाबु, दिस भिटामिन B12 इज युजुअली फाउन्ड इन एनिमल सोर्स ल, एनिमल प्रोडक्ट्समा। अब त्यो एनिमल प्रोडक्ट्स भनेको तिमी एनिमल नै खाऊ, फर एक्जाम्पल माछा मासु खायो अथवा एनिमलको प्रोडक्टहरू खाऊ, एग खाऊ, तिमी मिल्क खाऊ, all of them consist of vitamin B12. This vitamin B12 goes into your stomach break down it into the vitamin B12 and that combines with the specific protein R protein नजाऊ। तर त्यो एनिमल भिटामिन B12 को एब्जर्प्सन को लागि बाबु एउटा इम्पोर्टेन्ट कुरा छ, इन्ट्रिन्सिक फ्याक्टर। अनि यो इन्ट्रिन्सिक फ्याक्टर्सहरूले भिटामिन B12 को एब्जर्प्सनलाई डियोडेनममा गर्न हेल्प गर्छ।
डुयोडेनममा भिटामिन B12 को एब्जर्प्सन हुन्छ र डुयोडेनममा कसले गर्न हेल्प गर्छ त तिम्रो इन्ट्रिन्सिक फ्याक्टरले। भने यदि यो इन्ट्रिन्सिक फ्याक्टरको कमी भइदियो भने भिटामिन B12 राम्ररी एब्जर्ब हुन सकेन र त्यो भिटामिन B12 एब्जर्ब भएन भने त्यसको डिफिसियन्सी हुन्छ र त्यो डिफिसियन्सीले के गराउँछ त बाबु एउटा अनिमिया गराउँछ। त्यो अनिमियाको नाम के हो त बाबु पर्निसियस अनिमिया। ओके, सो पर्निसियस अनिमिया इज अल्सो मेगालोब्लास्टिक अनिमिया बट इट occur due to the deficiency of vitamin B12, that is because of the deficiency of intrinsic factor, due to deficiency of intrinsic factors ल। ओके, यसरी गर्दाखेरि हाम्रो भिटामिन्सहरु कम्प्लिटली सक्यो। अब नेक्स्ट क्लासमा we will be starting from the cell biology ल। ओके, थ्यांक यू क्लास, have a good day, bye bye।